समाजको विविधतामा सुधार ल्याउन भन्दै 15 वर्ष अघि लागू गरिएको समानुपातिक प्रणालीमा विकृति, पछिल्लो 3 निर्वाचनमा शक्तिका भरमा 61 सांसद दोहोरिए। आगामी मंगिरमा हुने आम निर्वाचनबाट शक्तिको शान्तिपूर्ण हस्तान्तरण सुनिश्चित हुने प्रधानमन्त्री देउबाको भनाई। समझदार मौद्रिक र वित्तीय नीतिद्वारा अर्थतन्त्रलाई लयमा ल्याएको दावी। विश्वभर प्रत्येक वर्ष 7,03,000 व्यक्तिले आत्महत्या गर्ने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। नेपालमा पनि सामाजिक सञ्जालको दुरूपयोग र पारिवारिक बेमेल लगायत कारणले आत्महत्याका घटना बढ्दै। चार्ल्स तृतीयलाई औपचारिक रूपमा बेलायतको राजा घोषणा। महारानी एलिजाबेथको अन्त्येष्टि आगामी साता गरिने। र अन्डर 20 एशियन कप फुटबलको छनौट खेलमा नेपाल भूटानसँग 2-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रत्यक्ष निर्वाचन प्रणालीबाट मात्रै नेपाली समाजको विविधता राजनीतिक प्रतिनिधित्वमा नसमेटिएपछि त्यसमा सुधार ल्याउन भन्दै 15 वर्ष अघि 2064 देखि लागू गरिएको समानुपातिक प्रणालीमा विकृति बढ़ेको छ। शक्ति, पहुँच र पैसाका आधारमा समानुपातिक उम्मेद्वार बन्नेदेखि एकै व्यक्तिलाई बारम्बार दोहोर्याएर संसद प्रवेश गराउनेसम्मका प्रवृत्ति यसबीचमा देखिएका छन्। समानुपातिक प्रणाली लागू भए यताका 3वटा निर्वाचनमा 61 जना सांसद दोहोरिएर संसद पुगेका छन्। मंगिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले आगामी असोज 2 र 3 मा समानुपातिक तर्फ बन्द सूची बुझाउने कार्यतालिका तय गरेको छ। सबै क्षेत्र, लिंग, जात जाति र धार्मिक अल्पसंख्यकको समेत समानुपातिक प्रतिनिधित्व गराउन संविधानमा राखिएको समानुपातिक प्रणालीको पहुँचवाला नेताबाट फेरि पनि दुरूपयोग हुने त होइन भन्ने आशंका बढ़ेको छ। समानुपातिक प्रणालीलाई दुरूपयोग गरेको भन्दै सार्वजनिक आलोचना भएपछि एमालेले यसपटक नहोदोर्याउने नीति निर्णय केन्द्रीय कमिटिबाट गरिसकेको छ भने कांग्रेसको विधानमै यस्तो व्यवस्था छ, तर त्यसको कार्यान्वयन कसरी हुन्छ भन्ने हेर्न बाँकी छ। प्रमुख 2 दलले नदोहोर्याउने नीति लिएपछि अन्य दल दबावमा छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जनालाई समानुपातिक प्रणालीबाट चुन्ने व्यवस्था छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले समानुपातिकमा नदोहोर्याउने पार्टी विधानको व्यवस्था कार्यान्वयन गर्न अहिले प्रदेश, जिल्ला, प्रतिनिधि सभा क्षेत्र र प्रदेश सभा क्षेत्रका सभापतिलाई परिपत्र भइसकेको बताउनुभयो। कांग्रेस विधानको दफा 32.2 मा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा पार्टीका तर्फबाट समानुपातिकमा निर्वाचित व्यक्ति तत्काल त्यसपछिको प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक उम्मेद्वार हुन नपाउने व्यवस्था छ। विधानको यही व्यवस्था कार्यान्वयन गर्न महामन्त्री गगन थापाले परिपत्र गर्नु भएको छ। 2064 यताको 15 वर्षको संसदीय राजनीतिमा समानुपातिकबाट कम्तीमा 10 वर्ष सांसद पुगेका 5 दर्जन भन्दा बढ़ी सांसद मध्ये करिब आधा त कांग्रेसकै छन्। कांग्रेसकी मीनाक्षी झा त 3 पटक समानुपातिक प्रणालीको ढोकाबाट संसद छिर्नु भएको छ। यसलाई रोक्न विधानको व्यवस्थालाई कडाईका साथ कार्यान्वयन गर्न लागिएको कांग्रेस नेताहरूले बताएका छन्, तर विधानको व्यवस्थालाई हुबहु कार्यान्वयन गर्नुको सट्टा क्षणिक सुविधाका लागि निलम्बन गर्ने अभ्यास पनि लामो समयदेखि चल्दै आएको छ। त्यसैकारण 2064 र त्यसपछिका निर्वाचनमा पनि थुप्रै सांसद समानुपातिक प्रणालीमा दोहोरिएर आएका छन्। महामन्त्री शर्मा विधानमा एउटा कुरा लेख्ने तर बलिया बांगाका लागि त्यो लागू नहुने व्यवस्था अब नरहने बताउनुहुन्छ। उहाँले भन्नुभयो, अहिले हामीले परिपत्र मार्फत समानुपातिक सांसदलाई दावी समेत नगर्नु भनिसक्यौं। यसमा सभापतिजी पनि सुसूचित हुनुहुन्छ। यसपटक कांग्रेसमा यो प्रावधान 100% कार्यान्वयन हुन्छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महत समानुपातिक समावेशी प्रतिनिधित्वको अवसर एक पटक पाएकाले अर्को पटक आफू प्रत्यक्षमा लड्न सक्ने गरी क्षमता वृद्धि गर्नुपर्ने र समानुपातिकमा नयाँले अवसर पाउनुपर्ने मान्यता अंगालेर विधानको व्यवस्था कडाईका साथ कार्यान्वयन गर्न लागि बताउनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउबाले मंगिरमा हुने आम निर्वाचनबाट शक्तिको शान्तिपूर्ण हस्तान्तरण सुनिश्चित हुने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा शुरू कान्तिपुर कन्क्लेभको तेस्रो संस्करणलाई सम्बोधन गर्दै देउबाले आगामी चुनावले लोकतन्त्रप्रति जनताको विश्वास बढ़ाउने बताउनु भएको हो। उहाँले भन्नुभयो, मुलुक अब मंगिरमा हुने प्रदेशसभा र संसदीय निर्वाचनको तयारीमा छ। यो आवधिक चुनाव मात्र होइन, बरु शक्तिको शान्तिपूर्ण हस्तान्तरण सुनिश्चित गर्ने हाम्रो क्षमताको प्रमाण पनि हो। यसले कानूनको शासन
शासनलाई थप बलियो बनाउँछ। बियोन्ड एक्सपेक्टेशन बियोन्ड बाउन्ड्रीज शीर्षकको 2 दिने कन्क्लेभको आरम्भ सत्रमा प्रधानमन्त्री देउबा प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। देशको अर्थतन्त्रमा पछिल्लो समय देखिएको चुनौतीलाई समझदार मौद्रिक र वित्तीय नीतिद्वारा समाधान गर्न सक्षम भएको उहाँको भनाइ थियो। कान्तिपुर कन्क्लेभ 2022 को नेपाल विश्व सत्रका वक्ताहरूले नेपाल र छिमेकी देश बीचको सम्बन्ध, राजनीतिक संवाद, अन्तर्देशीय व्यापार लगायतका विषयमा बहस गरेका छन्। हिजो काठमाडौँमा आयोजित पहिलो दिनको 4थो सत्रमा भारतका लागि नेपाली राजदूत शंकर शर्माले पछिल्लो समय नेपाल भारत बीच सरकारी र गैर सरकारी तहमा संवाद बढ़ेको बताउनुभयो। दुई देशका प्रधानमन्त्रीले एक अर्काको देशमा भ्रमण गरेपछि द्विपक्षीय सम्बन्धमा सुधार आएको उहाँको भनाइ थियो। अन्तर्देशीय व्यापारको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको भन्दै राजदूत शर्माले आफूले भारतका हाइवे मन्त्रीसँग छलफलका लागि जाँदा रेलवे मन्त्रीले नेपालमा व्यापार गर्ने शुल्क कसरी घटाउन सकिन्छ भन्ने विषयमा आफ्नो राय राखेको सुनाउनुभयो। उहाँले भन्नुभयो, कनेक्टिभिटीको कुरा गर्दा धेरै गर्न बाँकी छ। नेपालको भन्सारमा 10औं किलोमिटर लामो ट्रकको लाइन लाग्ने गरेको छ। भारतका तर्फबाट रक्सौल काठमाडौँ रेलवे लाइन निर्माणका लागि धेरै चासो छ। अहिले डीपीआरको काम भएको छ। त्यो निर्माण भएमा नेपालमा सामग्री ल्याउन वा भारतमा लैजान लाग्ने शुल्क आधाले कम हुने अनुमान गरिएको छ। यस्तै 2वटा थप पेट्रोलियम पाइपलाइन बनाउने कुरा पनि अगाडि बढ़ेको छ। त्यसले पनि पेट्रोलियम आयातको मूल्यलाई अर्बौंले कम गर्नेछ। विद्युतमा पनि ट्रान्समिशन लाइन बनाउने कार्य भइरहेका छन्। त्यसले हामी बीच रहेको व्यापार घाटालाई कम गर्न सहयोग गर्नेछ। विश्वभर रणनीतिक महत्वको वस्तु बन्दै गएको विद्युत क्षेत्रमा नेपाल दक्षिण एसियाको प्रतिस्पर्धी बन्न सक्ने जानकारहरूले बताएका छन्। कान्तिपुर मीडिया ग्रुपद्वारा आयोजित तेस्रो कान्तिपुर कन्क्लेभको पावर पोइन्टदेखि पावर लाइनसम्म सत्रका वक्ताहरूले स्वच्छ ऊर्जाका रूपमा रहेको जलविद्युतबाट नेपालले क्षेत्रीय बजारमा प्रतिस्पर्धा गर्न सक्ने बताएका हुन्। अहिले नेपालले आन्तरिक माग पूर्ति गरेर विद्युत क्षेत्रीय बजारमा पठाउन थालिसकेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाइ छ। आगामी वर्ष मागभन्दा बढ़ी उत्पादन हुँदा भारत मात्र नभई बंगलादेशमा पनि नेपालको बिजुली लैजान सकिने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, नेपालले बर्खायाममा भारतलाई बिजुली बेचिरहेको छ। 1 वर्षभित्र हामी बंगलादेशलाई सांकेतिक रूपमा भए पनि 50 देखि 100 मेगावाटसम्म विद्युत निर्यात गर्न सक्ने क्षमतामा छौं। त्यसको प्रक्रिया शुरू भइसकेको छ। विश्वभर जलवायु परिवर्तनलाई ठूलो चुनौतीका रूपमा देखाइरहँदा हामी जलविद्युतबाट हरित ऊर्जा उत्पादन गरिरहेका छौं। विद्युतको घरेलु उपयोगमा माग बढ़िरहेको र आगामी 5 वर्षभित्र नेपालमा 3000 मेगावाट विद्युतको माग हुने कार्यकारी निर्देशक घिसिङको भनाइ छ। उहाँले भन्नुभयो, अहिले नेपालको विद्युत क्षमता 2200 मेगावाट हो। हामीले 350 मेगावाट निर्यात गरिरहेका छौं। भारतीय कम्पनी सतलज जलविद्युत निगमले अहिले नेपालमा करिब 2000 मेगावाट क्षमताका जलविद्युत आयोजना बनाइरहेको छ भने जीएमआरले माथिल्लो कर्णाली जलविद्युत आयोजना बनाउने जिम्मा पाएको छ। अन्तर्देशीय बिजुली व्यापारका लागि नेपालले बंगलादेशसँग पनि सम्झौता गरिसकेको छ भने भारत, बंगलादेश, नेपाल बीच त्रिपक्षीय सम्झौता गर्ने बारे छलफल भइरहेका छन्। नेपालमा सफ्ट पावर सौम्य शक्तिको सम्भावना रहे पनि त्यसलाई विश्व बजारमा पुर्याउन नसकिएको सम्बन्धित क्षेत्रका जानकारले बताएका छन्। कन्क्लेभको 5औं सत्र विश्व समुदायमा नेपालको सफ्ट पावरमा बोल्दै उनीहरूले प्राकृतिक र आध्यात्मिक दुवै क्षेत्रमा विश्व बजारका लागि धेरै ब्रान्ड रहेको बताए। बुद्ध, हिमाल, यति, काली वा अन्य विषय विश्व बजारका लागि राम्रो ब्रान्ड बन्न सक्ने उनीहरूको भनाइ थियो। प्रकृति, संस्कृति, सम्पदा, जनश्रुति र अभ्यासबाट प्राप्त विषयलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि पर्याप्त कथ्य निर्माण गर्न नसकिएको उनीहरूले बताए। गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले अर्थतन्त्रको विकाससँगै परम्परा, संस्कृति र संस्कारको पनि संरक्षण गर्नुपर्ने भनाइ राख्नुभयो। आर्थिक विकासका नाममा परम्परा र संस्कृति बिर्सन नहुने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, नेपालको सफ्ट पावरमा संस्कार र प्रकृति नै उच्च महत्वमा पर्नुपर्ने हो। यसलाई निर्माण गर्न र किन्न सकिन्न यो प्रकृतिको दिन हो। खरबौं डलर लगाएर पनि हामीले यसको निर्माण गर्न सक्दैनौं। यसलाई अन्तर्राष्ट्रिय बजारमा प्रबन्धन गर्नुपर्छ। यसबाट हार्ड पावर प्राप्त गर्न सक्छौं। हार्ड पावरका रूपमा रहेको अर्थतन्त्र, सैन्य शक्ति र अन्तर्राष्ट्रिय राजनीतिमा प्रभुत्व जमाउने माध्यम सफ्ट पावर रहेको उहाँले बताउनुभयो। नेपालको मौलिकता भनेको अतिथि देवो भव रहेको भन्दै महतोले नेपालीले अरूको सत्कार गर्नु पनि ठूलो सफ्ट पावर रहेको आफ्नो धारणा राख्नुभयो। तर नेपालमा मान्छे जिउँदो हुँदासम्म आलोचना हुने र मरेपछि त्यही व्यक्तिलाई महान भन्ने प्रचलन रहेको प्रति उहाँले असन्तुष्टि जनाउनुभयो। उहाँले भन्नुभयो, हामी व्यक्तित्वका बारेमा राम्रो मरेपछि मात्रै भन्छौं। जीवित हुँदासम्म हामी सधैँ आलोचना गरिरहेका हुन्छौं। जब मर्छ प्रत्येक व्यक्तिले ऊ त महान थियो भन्छौं, शोक सभा गर्छौं।
उहाँले भन्नुभयो। महत्वले वैदेशिक लगानी भन्दा पनि स्वदेशी लगानीलाई प्रवर्धन गर्नुपर्ने धारणा राख्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। भर्ना खुल्यो। मदन भण्डारी मेमोरियल कलेज काठमाडौँमा सेमेस्टर प्रणाली अन्तर्गत बीसीए, बीबीएम, बीएससी, सीएसआईटी र वार्षिक प्रणाली अन्तर्गत बीए, बीएसडब्ल्यू र बीबीएसमा भर्ना खुल्यो। ऐच्छिक विषयहरू इंग्लिश, जर्नलिज्म, सोशल वर्क र सोशियोलोजी। कलेजका विशेषताहरू गुणस्तरीय शिक्षामा अब्बल सामुदायिक कलेज, दक्ष तथा अनुभवी प्राध्यापकहरू, पर्याप्त छात्रवृत्तिको व्यवस्था, सुविधा सम्पन्न भौतिक संरचना। सीमित सिटमा भर्ना लिने भएकोले समयमै सम्पर्क गर्नुहोला। विस्तृत जानकारीको लागि मदन भण्डारी मेमोरियल कलेज, नयाँ बानेश्वर, काठमाडौँ। सिंहदरबार पूर्वी गेटबाट 100 मिटर पूर्व। फोन नम्बर 517-2175 517-2175। एनसीसी बैंकको सिल्भर सेभिंग्स खातामा बचत गरी वार्षिक 8.03% ब्याज र सुगम सिल्भर मुद्दती खातामा बचत गरी वार्षिक 11.03% ब्याज सँगै रु 5 लाखसम्मको दुर्घटना बीमा प्राप्त गरौं। त्यति मात्र होइन, 2 लाखसम्मको घातक रोग बीमा, 10,000सम्मको औषधि उपचार बीमा र 3 वर्षसम्मको निशुल्क इन्टरनेट ब्याङ्किङ सेवा समेत प्राप्त गर्न सकिन्छ। आजै एनसीसी बैंकमा खाता खोली बचत गर्नुहोस्। एनसीसी बैंक, योर बिजनेस बैंक। ब्रेकपछि अब बाँकी प्रसंग। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वभर प्रत्येक वर्ष 7,03,000 व्यक्तिले आत्महत्या गर्ने गरेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। आत्महत्या जनस्वास्थ्यसँग सम्बन्धित समस्या भएको WHO को भनाइ छ। व्यवहारबाटै आशा जगाउँ नारासहित विश्वभर यो पटक पनि आत्महत्या दिवसका अवसरमा विविध जनचेतनामूलक कार्यक्रम गरी हिजो मनाइयो। यसैबीच जानकारहरूले नेपालसहित विश्वभर नै आत्महत्या रोकथामका लागि चुनौती थपिँदै गएको बताएका छन्। नेपालको हकमा पछिल्लो समय डिजिटल प्लेटफर्म र सामाजिक सञ्जालको दुरूपयोग, पारिवारिक बेमेल लगायतका कारणले आत्महत्याका घटना बढ़दै गएको देखिएको छ। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालमा 6.5% व्यक्तिहरूमा आत्महत्याको सोच र योजना रहेको पाइएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 देखि 2078-79 को 5 वर्षमा आत्महत्याबाट ज्यान गुमाउनेको संख्या 31,367 छ। यो तथ्याङ्कलाई केलाउने हो भने 5 वर्षमा दैनिक आत्महत्या गर्नेको संख्या औसतमा 18 जना भन्दा बढ़ी हुन आउँछ। प्रहरीका अनुसार आर्थिक वर्ष 2074-75 मा 5,359, 75-76 मा 5,754, 76-77 मा 6,252, 77-78 मा 7,141 र गत आर्थिक वर्ष 2078-79 मा 6,830 जनाले विभिन्न माध्यमबाट आत्महत्या गरेका छन्। चालू आर्थिक वर्ष 2079-80 को हालसम्मको अवधिमै पनि 527 जनाको आत्महत्याको कारण ज्यान गइसकेको प्रहरीको तथ्याङ्क छ। आत्महत्याबाट ज्यान गुमाउनेमा महिला भन्दा पुरूषको संख्या बढ़ी देखिन्छ। पछिल्लो 5 वर्षमा 17,186 पुरूष र 11,333 महिलाले आत्महत्या गरेको तथ्याङ्क छ। नेपाल प्रहरीका प्रवक्ता टेक प्रसाद राई केही समय यता डिजिटल प्लेटफर्मको कारण उत्पन्न तनाव किशोर किशोरीको आत्महत्याको मुख्य कारण बनिरहेको बताउनुहुन्छ। मान्छेहरू हामी एकअर्काबाट टाढिने गएको के सेल्फ तपाईँको कहीँ भयो भने पारिवारिक जमघटमा पनि जमघट त हुन्छ, तर उहाँहरू आफ्नै चाहिँ नि यो मोबाइलमा व्यस्त, हातमा स्मार्टफोनहरू छ, त्यो फोनहरूमा तपाईँको इन्टरनेट र त्यहाँ गएर चाहिँ के गरिरहेछ, कहाँ गइरहेछ भन्ने कुराहरू बारेमा थाहा हुँदैन। एकअर्का बिचमा चाहिँ इन्ट्रेक्सन हुँदैन। यो पनि एउटा चाहिँ मेन माध्यमहरू चाहिँ के छ, इन्टरनेटको माध्यमबाट चाहिँ एकअर्कासँग चाहिँ चिन्जान हुने भयो, कुराकानी गर्ने भयो, त्यसपछि नजिकिन्छ। त्यो कुराहरू चाहिँ अनि सोसाइटीमा आफ्नो परिवारले चाहिँ थाहा पाउँछ, त्यो कुराहरू एक्सेप्ट गर्दैन। त्यो भएपछि तपाईँको आत्महत्या रोज्ने बाटोहरू पनि देखिन्छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा 2,748 जना बालबालिकाले आत्महत्या गरेका छन्। त्यसमा पनि बालिकाको संख्या बालकको तुलनामा बढ़ी छ। तथ्याङ्क अनुसार 1,642 जना बालिका र 1,106 जना बालकले आत्महत्याका कारण ज्यान गुमाएको देखिन्छ। आत्महत्या रोकथामको पहिलो बिन्दु नै परिवारबाट शुरू हुने जानकारहरू बताउँछन्। आफ्ना
बालबालिका वा परिवारका सदस्यले कस्तो व्यवहार देखाइरहेका छन्, उनीहरू कहाँ जान्छन्, कोसँग भेट्छन् र उनीहरूले प्रयोग गर्ने सामाजिक सञ्जालमा के कस्ता कुराहरू पोस्ट भइरहेका छन् लगायतका दैनिक गतिविधि अवलोकन गर्ने जिम्मेवारी परिवारको भएको उनीहरू बताउँछन्। अझ बालबालिकाको हकमा अभिभावक थप चनाखो हुनुपर्ने प्रहरी प्रवक्ता राई बताउनुहुन्छ। बच्चाहरूले कहिले बढी खुसी हुने, बढी दुखी हुने, होइन, एकान्त मन पराउने अनि उसको सामाजिक सञ्जालमा विभिन्न चाहिँ स्ट्याटसहरू लेख्ने, यी चिजहरू पनि हामीले इन्डिकेसनहरू के यसको। विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रत्येक वर्ष अन्दाजी 7 लाख जना मानिसले आत्महत्या गर्ने गरेका छन्। 15 देखि 29 वर्षको उमेर समूहमा आत्महत्या मृत्युको दोस्रो कारण बनिरहेको छ। आत्महत्याको यकिन कारण पहिल्याउन कठिन छ, तर विभिन्न अध्ययन तथा जानकारका अनुसार मानसिक तनाव, पारिवारिक विवाद, बिमेल, आर्थिक अभाव, सम्पत्ति बाँडफाँड, आवेग र प्रतिशोध अनि आपसी अविश्वास, सामाजिक सञ्जालको दुरूपयोग र त्यसबाट उत्पन्न तनाव आत्महत्याका मुख्य कारण बनिरहेका देखिन्छन्। बहुसंख्यक अध्ययनहरूले आत्महत्याको मूल कारण नै मानसिक समस्यालाई पनि मानेका छन्। करिब 70-80% आत्महत्या मानसिक समस्याबाटै सृजना हुने गरेको मनोविद गोपाल ढकाल बताउनुहुन्छ। धेरै जस्तो आत्महत्या चाहिँ यो मानसिक रोगको कारणले गर्दाखेरि चाहिँ भएको हामी पाउँछौँ कि त्यसमा पनि डिप्रेसन अझ बढी यसमा चाहिँ जिम्मेवार छ। त्यस्तै गरी कति आत्महत्या चाहिँ मनोसामाजिक समस्याहरू देख्दा, त्यस्तै गरी जाँड रक्सीको कुलत, लागु पदार्थको सेवन, होइन, त्यस्तै गरी कतिपय आत्महत्या चाहिँ क्षणिक आवेगमा आएर पनि गरेको पाइन्छ भने बालबालिकाको केसमा चाहिँ देखासेकी गरेर पनि आत्महत्या गरेको चाहिँ हामीले देख्छौँ। पछिल्लो 5 वर्षमा विष सेवन, आगोमा जलेर, झुण्डिएर, हाम फालेर, करेन्ट लगाएर, हात हतियार तथा औजार प्रयोग गरेर तथा नदी, खोला तथा पोखरीमा डुबेर आत्महत्या गर्नेको संख्या बढ़ी देखिन्छ। त्यसमध्ये झुण्डिएर र विष सेवन गरेर आत्महत्या गर्नेको संख्या 98% भन्दा बढ़ी रहेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। मानसिक समस्याका कारण व्यक्तिको व्यवहारमा परिवर्तन देखिने बित्तिकै समाधानका लागि तत्काल मनोपरामर्शमा लैजानेदेखि त्यस्ता व्यक्तिलाई स्वभाव सामान्य अवस्थामा नआएसम्म एक्लै छोड्न नहुने जानकारहरू बताउँछन्। आत्महत्या रोकथामका लागि व्यक्ति आफै, परिवारका सदस्य र समुदायको भूमिका महत्वपूर्ण हुने मनोविद ढकालको तर्क छ। मर्ने कुराहरू गर्ने, जीवन बेकार छ जस्तो भन्ने, म मरे त सबैलाई ठिक होला, सन्चै होला भन्ने खालका कुराहरू गर्ने, जीवनको कठिन अवस्थाबाट गुज्रिएको व्यक्ति छ, लागु पदार्थको सेवन गरिरहेको छ, डिप्रेसनमा छ अथवा पहिले पनि आत्महत्याको प्रयास गरेको छ भने त्यस्ता व्यक्तिहरू जोखिममा हुन्छन् भनेर चाहिँ घर परिवारले बुझ्नु पर्यो, साथीभाइहरूले बुझ्नु पर्यो, उसका कुराहरू सुनिदिनु पर्यो। हाल सरकार, नेपाल प्रहरी लगायत सरकारवाला, सरकारी तथा गैर सरकारी निकायहरूले पनि आत्महत्या रोकथामका लागि आफ्नो क्षेत्रबाट पहल जारी राखेका छन्। जनचेतनामूलक कार्यक्रम सञ्चालनदेखि मनोपरामर्शका कार्यक्रमहरू पनि भइरहेका छन्। तरै पनि आत्महत्यामा कमी आउन भने सकेको छैन। प्रहरी प्रवक्ता राई कुनै एक पक्षले मात्रै गरेर आत्महत्या रोकथाम नहुने भएकाले घर परिवार, समुदायदेखि राज्यका हरेक तालुकदार निकायले यसमा ध्यान दिनुपर्नेमा जोड़ दिनुहुन्छ। एकदम सहकार्य, सहयोग, जोइन्ट इफोर्टबाट जानुपर्छ यो सचेतनामूलक कार्यक्रम गरेर। र पहिलो कुरो चाहिँ यसमा सबैभन्दा ठुलो कुरो घरको परिवारको चाहिँ महत्वपूर्ण कुरा हो कि कुनै पनि मान्छे आफ्नो परिवारभित्र के भइरहेछ, होइन, कहाँ जाँदैछ मेरो बच्चाहरू, के गरिरहेको छ, यी चिजहरूलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हो। त्यसपछि अर्को दोस्रो स्कुलहरू नै भयो, त्यसपछि कम्युनिटी त आइ नै हाल्ने भयो। मानसिक समस्यालाई आत्महत्याको मुख्य कारण मानिन्छ। लागु औषध दुर्व्यसनी मध्ये पनि 15%, पर्सनालिटी डिसअर्डर मध्ये 10% र गम्भीर प्रकृतिको मानसिक रोग सिजोफ्रेनिया, जसमा वास्तविकतामा विश्वास नगर्ने, भ्रम तथा शंका उत्पन्न हुने, हुँदै नभएका आवाज सुन्ने, दृश्य देख्ने लगायतका लक्षण हुने गर्छन्। ती मध्येका 10%ले पनि आत्महत्या गरेको देखिन्छ। आत्महत्याको दर घटाउन व्यक्ति स्वयं, घर परिवार, साथीभाइको हौसला, मनोवैज्ञानिक र मनोचिकित्सकको परामर्श एवं उपचार नै महत्वपूर्ण पाटो हो। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। सामाजिक सुरक्षा कोषले घातक रोग लागेमा योगदानकर्तालाई उपचारका लागि 10 लाख रूपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। साथै 7 प्रदेशबाट वार्षिक 84 जना श्रमिकका सन्तानलाई स्नातक पढाउन 6 लाख रूपियाँसम्म छात्रवृत्ति दिने कार्यविधि समेत कोषले पारित गरेको छ। कोषका अध्यक्ष एकनारायण अर्यालको अध्यक्षतामा बसेको बोर्ड बैठकले सरकारद्वारा निर्धारण गरिएको घातक रोग लागेमा उपचार खर्च दिने निर्णय गरेको हो। सरकारले 10 प्रकारका रोगलाई घातक रोगको सूचीमा राखेको छ। अर्यालले कान्तिपुरसँग भन्नुभयो, हामीले योगदानकर्तालाई दिने सुविधालाई थप फराकिलो बनाउँदै लगेका छौं। श्रम सचिव समेत रहेका बोर्डका अध्यक्ष
अर्यालले यो निर्णयले श्रमिकलाई थप संरक्षण गर्ने बताउनुभयो। यो सुविधा कोषमा जम्मा भएको रकमको ब्याजबाट उपलब्ध गराउन लागेको हो। यसअघि कोषबाट आश्रित परिवार सुरक्षा योजना, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना र अशक्तता सुरक्षा, वृद्ध अवस्था र अवकाश योजना कार्यान्वयनमा ल्याएको थियो। शैक्षिक सत्र शुरू भइसक्दा पनि कक्षा 11 र 12 का पाठ्य पुस्तक पाउन नसकेको विद्यार्थी, अभिभावक र शिक्षकले गुनासो गरेका छन्। कक्षा 4 देखि 10 को पाठ्य पुस्तक समयमा छाप्न नसकेको जनक शिक्षा सामग्री केन्द्रले कक्षा 11 र 12 को पुस्तक छपाईमा पनि ढिलाइ गरेको हो। मुलुकको एकमात्र शिकार आरक्ष ढोरपाटनमा यस वर्षदेखि नेपालीले पनि शिकार खेल्न पाउने भएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यस वर्षको पहिलो सिजन असोजदेखि मंगिरलाई नेपालीलाई बँदेल शिकारमा सहभागी गराउन लागेको हो। तर नेपालीले नाउर, झार लगायतका वन्यजन्तुको भने शिकार गर्न पाउने छैनन्। आरक्षमा 2044 देखि विदेशी शिकारीले मात्र नाउर र झारल बाहेक पूरक शिकारका रूपमा एक-एकवटा बँदेल र रतुवा तथा 10 वटासम्म चराको निशुल्क शिकार गर्दै आएका थिए। बँदेलले बाली नालीमा क्षति पुर्याउने र कृषकलाई समेत आक्रमण गर्ने गुनासो आएपछि सीमावर्ती बस्तीका बासिन्दाले गुनासो सम्मेलन गर्न नेपालीलाई पनि शिकार खुल्ला गरेको आरक्ष कार्यालयले जनाएको छ। पूर्व तयारी बिनै हचुवाको भरमा बजेट वक्तव्य मार्फत खारेजीको घोषणा गरिएको बहुचर्चित मेलम्ची खानेपानी विकास समितिलाई फेरि बिउत्याउने कि अन्य निकायमा गाभ्ने भन्ने अन्यल अहिले देखिएको छ। गौरवको आयोजना अन्तर्गतको मेलम्चीको निर्माण प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्देश्यले गठन गरिएको समिति खारेजीको निर्णय अहिले अलपत्र परेको हो। 2055 सालमा गठन गरिएको उक्त समिति खारेजीको निर्णय हचुवाको भरमा गरेकाले कार्यान्वयन गर्न नसकिएको खानेपानी मन्त्रालयका अधिकारीहरू बताउँछन्। कान्तिपुर डायरीमा पुनः सँगै ब्रेकपछि अब आर्थिक प्रसंग। विश्व बैंककी सिनियर इकोनोमिस्ट एलिस ले ब्रुक्सले जलवायु परिवर्तन अनुकूलका लागि बजेट पर्खने समय नभएको भन्दै आजदेखि काम थाल्नुपर्ने बताउनु भएको छ। कान्तिपुर कन्क्लेभको जलवायु परिवर्तन सम्बन्धी सत्रमा उहाँले पैसा दिएर पन्छिदिएमा समस्याको समाधान नहुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, नेपाल भर्खर अति कम आय भएको मुलुकबाट न्यून आय भएको मुलुकमा स्तरोन्नति भएको भनिरहँदा विकासका धेरै काम गर्नुपर्ने हुन्छ। जलवायु परिवर्तनसँग जुझ्दै गरीबी निवारण र दिगो विकासका लागि अघि बढ्नुपर्ने चुनौती पनि रहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। चार्ल्स तृतीय बेलायतका राजा घोषित हुनुभएको छ। चार्ल्सलाई हिजो लण्डनको सेन्ट जेम्स दरबारमा एक्सेस काउन्सिल सदस्यहरूमाझ औपचारिक रूपमा राजा घोषणा गरिएको हो। महारानी एलिजाबेथ द्वितीयको गत बिहिबार 96 वर्षको उमेरमा निधन भएपछि उहाँका जेठा छोरा युवराज चार्ल्सलाई काउन्सिल सदस्यहरूले एकै मतले नयाँ राजा घोषणा गरेका हुन्। चार्ल्स तृतीयले राजाको रूपमा पहिलो सम्बोधन गर्नुभएको छ। आमा महारानी एलिजाबेथ द्वितीयको मृत्यु भएपछि उत्तराधिकारीको रूपमा आएका चार्ल्सले पहिलो सम्बोधनमा आमा एलिजाबेथप्रति श्रद्धाञ्जली प्रकट गर्दै उहाँको शासनको 7 दशकको अवधिमा राष्ट्रको लागि गरेको योगदानको स्मरण गर्नुभयो। एक सामग्री। 7 दशक लामो समय राजगद्दीमा रहेकी बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनले बेलायती राज संस्थाको नेतृत्वमा मात्रै परिवर्तन आएको छैन। अब बेलायतको राष्ट्रिय गानदेखि राष्ट्रिय झण्डा, नगद तथा सिक्का समेत परिवर्तन हुनेछ। राष्ट्रिय गानमा महारानीलाई सम्बोधन गर्नका लागि प्रयोग भएका शब्दहरू गड सेभ आवर ग्रेसियस क्वीनको ठाउँमा गड सेभ आवर ग्रेसियस किङ भनेर सम्बोधन गर्नुपर्नेछ। त्यसका लागि विगत 7 दशकदेखि प्रयोगमा आएको बेलायती राष्ट्रिय गानमा केही परिवर्तन गर्नुपर्नेछ। यस्तै बेलायतमा महारानी एलिजाबेथ द्वितीय अंकित तस्बिरहरू समेत परिवर्तन गर्नुपर्नेछ। यसअघि एलिजाबेथको तस्बिर अंकित गरिँदै आएकोमा सबै ठाउँमा अब चार्ल्स तृतीयको तस्बिर प्रयोगमा ल्याइनेछ। यस्तै बेलायतमा विभिन्न क्षेत्रमा प्रयोग हुँदै आएको बेलायती महारानी एलिजाबेथ द्वितीयको तस्बिर सहितको स्ट्याम्प पनि परिवर्तन हुनेछ। हुलाक कार्यालयमा महारानी एलिजाबेथको प्रोफाइल सहितको तस्बिर प्रयोग हुँदै आएकोमा अब राजा चार्ल्स तृतीयको प्रोफाइल सहितको स्ट्याम्प प्रयोगमा ल्याइनेछ। यस्तै बेलायती पासपोर्टमा महारानी एलिजाबेथको अंकित तस्बिर रहँदै आएकोमा अब उनको उत्तराधिकारीको रूपमा आएका राजा चार्ल्सको तस्बिर रहनेछ। बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने बेलायती महारानी एलिजाबेथ द्वितीयको स्वर्गारोहणले बेलायत शोकमग्न बनेको छ। बेलायतले एउटा कुशल दक्ष शाही नेतृत्व मात्र गुमाएको छैन,
उनको निधनसँगै बेलायतले अब धेरै कुरा परिवर्तन गर्नुपर्नेछ। बेलायती नोट तथा सिक्का महारानी एलिजाबेथको तस्बिर अंकित रहँदै आएकोमा अब त्यो हटाउनु पर्नेछ। बेलायती नोट तथा सिक्कामा अब राजा चार्ल्सको तस्बिर अंकित गरिनेछ, तर नोट तथा सिक्का तत्काल परिवर्तन गर्न भने असम्भव देखिन्छ। यसको लागि कम्तीमा 2 वर्ष समय लाग्ने बताइएको छ। त्यस्तै अब बेलायतको निशान छाप, प्रहरी, सेनाले प्रयोग गर्ने झण्डा पनि परिवर्तन हुनेछ। नयाँ राजा चार्ल्स तृतीयले शाही हतियारलाई प्रतिनिधित्व गर्ने निर्णय गरेमा निशान छापसँगै झण्डामा प्रयोग हुँदै आएको राज संस्थाको प्रतीक चिन्ह पनि परिवर्तन हुनेछ। यस्तै निष्ठाको प्रतिज्ञाको क्रममा प्रयोग हुने शब्दहरूमा समेत अब परिवर्तन गर्नुपर्नेछ। सांसदहरूलाई हाउस अफ कमन्समा बस्न, बहसमा बोल्न, मतदान गर्न वा तलब प्राप्त गर्नका लागि प्रयोग गरिदिएको प्रतिज्ञाका केही शब्द सच्याउनु पर्नेछ। सन् 1952 देखि प्रतिज्ञाको क्रममा प्रयोग हुँदै आएको हर मेजेस्टी क्वीन एलिजाबेथ शब्दलाई परिवर्तन गर्नुपर्नेछ। यस्तै चर्च अफ इंग्ल्याण्डमा संरक्षक रहँदै आएकी एलिजाबेथलाई त्यहाँको प्रार्थनामा महारानीको सम्बोधन गर्ने शब्दहरूलाई पनि बदल्नुपर्नेछ। 14 राष्ट्र सम्मिलित कमनवेल्थ राष्ट्रले महारानी एलिजाबेथलाई राष्ट्र अध्यक्ष मान्दै आएकोमा अब चार्ल्सलाई राष्ट्र अध्यक्षको रूपमा स्वीकार्नुपर्नेछ। जमैका, पपुवा न्यूगिनी, सोलोमस, सेन्ट लुसिया लगायतका 14 देशले अब बेलायतका राजा चार्ल्सलाई राष्ट्र अध्यक्षको रूपमा मान्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा तुलसी अरियाल। अब खेल प्रसंग। एएफसी अन्डर-20 च्याम्पियनशीप 2023 को छनौट अन्तर्गत समूहको उद्घाटन खेलमा नेपाल भूटानसँग पराजित भएको छ। बहराइनको शेख अली बिन मोहम्मद अल खालिफा रंगशालामा भएको खेलमा नेपाल भूटानसँग 2-0 ले पराजित भएको हो। भूटानले दुवै हाफमा 1-1 गोल गर्दै खेलमा जित हासिल गरेको हो। 33औं मिनेटमा भूटानले सोनाम जुगद्रुल चोजाङको गोलमा अग्रता लिएको थियो। दोस्रो हाफको पहिलो मिनेटमा कर्मा तासे जाम्सोले अग्रता दोब्बर बनाए। अब मौसम। मुलुकभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघ गर्जन सहित चट्याङ र मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुने सम्भावना छ। सूर्योदय केही बेर अघि बिहान 5:47 भयो भने सूर्यास्त भरि साँझ 6:14 हुनेछ। अस्ट्रेलिया प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।